टुरिज्म को क्षेत्रको विकासको लागि एउटा इन्फ्रास्ट्रक्चरको भूमिका बढ्यो जस्तो लाग्छ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ विश्वको धनी देश जसले चाहिँ टुरिस्टहरूलाई आफ्नो आकर्षणको क्षेत्र बनाएको छ। हामीले हेर्न सक्छौँ सिङ्गापुर, के अरे मकाउ, हङकङ अनि अमेरिका, युएसए, जहाँ के अमेरिका, युके, युरोपियन कन्ट्री जहाँसम्म हेर्न सक्छौँ एउटा इन्फ्रास्ट्रक्चर त्यहाँको एकदमै हाई छ। हामीले त्यहाँको इन्फ्रास्ट्रक्चरले गर्दाखेरि नै त्यहाँको मान्छेहरूलाई आकर्षित गरिरहेको छ। जस्तै दुबईको कुरा हेर्न सक्छौँ, दुबईको एउटा होटलको लागि के अरे एउटा होटलको लागि मान्छे लाखौँ अर्बौँ तिरेर त्यहाँ आउने गर्छन्। भर्खरै हामीले रिसेन्टली हेर्न सक्छौँ एउटा मालदिप्समा जो चाहिँ पानी मुनि अन्डर वाटर बनेको एउटा होटल, त्यसको लागि चाहिँ मान्छे लाखौँ करोडौँ अर्बौँ पैसा खर्च गरेर वान नाइट स्टेको लागि आउँछन्। म एक रात बस्नको लागि आउँछन् या त्यहाँ इन्जोय गर्नको आउँछन् लागि आउँछन्। यो के को लागि भन्दा भने इन्फ्रास्ट्रक्चरको लागि नै आएका हुन्। साथीले भने जस्तै पर्यटनहरू बनाएको कुरा भन्दा पनि के छ प्राकृतिक सौन्दर्य के छ हो त्यो हेर्न आउने मलाई जस्तो लाग्छ होइन। र यो सन्दर्भमा कुरा गर्दाखेरि म चाहिँ हस्पिटालिटी नै मेन हो भन्ने चाहन्छु। साथीहरू 2014 एउटा पर्यटकीय एउटा महिला आउँछिन् र उनी होटल व्यवसायबाट बलात्कृत हुन्छन्। यसले के सन्देश जान्छ हामीलाई होइन? अब पर्यटक नेपालमा नेपालको सुनेर हिमाल हेरेर आउँछ र एयरपोर्टबाट चाहिँ उसको ब्याग चोरी हुन्छ, यसले के सन्देश लिने? यसो यस सन्दर्भमा कुरा गर्दाखेरि हस्पिटालिटी राम्रो भयो भने राम्रो हुन्छ र हामी युरोपको कुरा युरोपको मान्छेहरूलाई पनि तपाईँहरूले नेपाली कस्ता छन् भनेर कुरा गर्नुहुन्छ। नेपालीहरू चाहिँ एकदम हेल्पिङ किसिमका छन्, उनीहरू मनको धनीहरू यस्तो भन्ने हामीले कुरा सुरुमा सुनाइन्छ। त्यही भएर चाहिँ हस्पिटालिटीले चाहिँ पर्यटनलाई विकास गर्न चाहिँ मलाई कोसिस लाग्छ। यो टुरिज्म सेक्टरमा अब कुरा गर्ने हो भने नेपालले एउटा नेचुरल रिसोर्सेस र एउटा नेचरले भरिपूर्ण देश हो र यसमा भनिन्छ पहिला नै पुरानो जमानामा स्वर्गका देवगणहरूले पनि नेपाललाई एउटा आफ्नो विभिन्न रूप धारणा गर्नको लागि छानिएको एउटा मुलुक हो, एउटा देश हो। र मेरो विचारमा चाहिँ नेपालमा टुरिज्म प्रमोट गर्नको लागि चाहिँ खास गरी सेक्युरिटीमा ध्यान दिनुपर्छ। अब सेक्युरिटी भन्नाले यो सेफ्टी मात्र होइन, यो कोहीलाई अब पुलिसले दिने सेक्युरिटी यस्तो मात्र होइन। सेक्युरिटी भनेपछि तपाईँको त्यसमा आउँछ फुडिङ सेक्युरिटी नै आउँछ, सोसल सेक्युरिटी नै आउँछ, सबै इन्फ्रास्ट्रक्चर ओभरअल सेक्युरिटी नै इन्क्लुड हुन्छ यो सेक्युरिटीमा। त्यस कारण राम्रो सेक्युरिटी दिन सक्यो भने हामीले नेपालमा पर्यटनको स्कोप धेरै नै देखिन्छ र नेपाल अरू देशसँग त्यो तुलना गर्नु जरुरतै छैन। अब त्यही कम्पेयर गर्ने हो भने इन्डोनेसियाको सहरहरू धेरै नै डेभलप छ र त्यही इन्डोनेसियाको एउटा फेमस टुरिस्ट स्पट इन्डोनेसियाको बालीको कुरा गर्ने हो भने बाली अलि भिलेज टाइपकै एरियामै लोकेटेड छ, अलिक भिलेज टाइपको बनावटमा बनिएको छ र बनाइएको छ। नेपालमा पनि अलि टुरिस्टहरूलाई अट्र्याक्ट गर्नु छ भने अब नेचरमा लगेर अलि हिमाल होस्या पहाड यस्तै नजिक खोला नदी नालाको नजिकमा लगेर अथेन्टिक नेपाली पारामा उनीहरूलाई अट्र्याक्ट गर्न सक्यो भने चाहिँ देशले धेरै नै टुरिज्मबाट जिडिपी होस्या इन्कम उ गर्न सक्ने मेरो विचार चाहिँ टुरिज्मलाई फैलाउनको निम्ति चाहिँ भौतिक पूर्वाधारको एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ होइन। भौतिक पूर्वाधारमा के पर्छ भन्दाखेरि यातायात पर्छ, टेलिकम्युनिकेसन, अब भनौँ न खानेपानी आदि सबै पर्छ। अब कुनै पनि ठाउँमा घुम्न जानु पऱ्यो भने बाटो नै भएन भने त कसरी जाने? सर्वमा पर्छ पहिला कुरा बाटोघाटो भनौँ न, त्यस बाटोघाटोको सुविधा पनि राम्रो हुनु पऱ्यो, सुरक्षाको